यो डुङ्गा बनाउने साहसिक यात्रामा स्वागत छ। आज हामी डुङ्गा चलाउनेछौँ, पौडिनेछौँ, बनाउनेछौँ र खेल्नेछौँ। नदीले हाम्रो पर्खाइ गर्दैछ, घाम चम्किलो छ। हे पातहरू चम्किलो नदीमा बगिरहेका छन्। रकी निलो बिहान सपना पछ्याउँदै, खुट्टा र छाल पातलो बेलहरू चम्किलो डुङ्गा बनाउनका लागि टुक्रा सङ्कलन गर्दैछन्। हाम्रो हरेक खुट्टा र पात ध्यानपूर्वक राखिन्छ। पानीको दौडको लागि सानो डुङ्गा बनाइन्छ। मोटा छाल पातलो पाल स्थिर बहाव डुङ्गा सहज रूपमा हिँड्छ। हेर्नुहोस् कस्तो छ, नदी पार गर्दा उनीहरू खुसीले रमाउँछन्। साहसिक यात्रा विजय साथ समाप्त हुन्छ। घुम्ती र मोडहरूबाट हामी कहिल्यै डराउँदैनौँ। टिमवर्क र खुसी सहित तट नजिकै छ। हरेक चुनौतीले हृदयलाई बलियो बनाउँछ। हाम्रो डुङ्गा बनाउने साहसिक यात्रा गीतमा बग बग डुङ्गा बनाऊ। अवरोध आए पनि हामी पानीमा रहन्छौँ। दृढ आधार दुई पातलो पाल साथीहरूसँगै हामी सधैँ विजयी हुन्छौँ। बग बग डुङ्गा बनाऊ, नदीमा हामी खुसी साथ पौडिन्छौँ। बलियो र गर्वका साथ हामी यात्रा गर्दैछौँ। मित्रता र साहसिकताले हाम्रो दिन उज्यालो बनाउँछ। यहाँ आजको डुङ्गा बनाउने साहसिक यात्रा यति नै। फेरि आउनुहोस्, सँगै डुङ्गा चलाऊ।